हुन्छ, जय मसीह तपाईहरुलाई। मेरो आवाज सुन्दै हुनुहुन्छ? ओके। सबैजनालाई धेरै माया छ दुबई न्यू बिगिनिङ चर्चबाट अनि जय मसीह पनि। म विश्वास गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनिकिन अनि आदरणीय गुरुजनहरुबाट अनुमति लिँदै म आजको वचनको सेवाका भित्र म प्रवेश गर्नेछु। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् अनि दोस्रो त हाम्रो आदरणीय पास्टर बुवा साइमनजीलाई जसले मलाई हजुरहरुको यो सेवाकाईमा परमेश्वरको वचनलाई प्रचार गर्नको निम्ति विश्वास गरिकन मलाई निम्तो दिइरहनुहुन्छ अनि म एकदमै आभारी छु। अनि यो झुण्डलाई देख्दै गर्दा म धेरै आशिषित हुन्छु। मैले गएको समयमा पनि भनेको थिएँ कि तपाईहरुको जुम सेवाकाई को क्षेत्रहरुमा औलाएको देख्दा म आशिषित भइरहेको छु। अनि मलाई विश्वास छ, मलाई थाहा छ तपाईहरु प्राय युएसए बाट हुनुहुन्छ अनि यो पेन्सिल्भेनिया भन्ने सिटी स्टेटबाट यो सेवाकाई भइरहेको छ। अनि तपाईहरु विश्वको एउटा यस्तो देशमा हुनुहुन्छ जो एकदमै व्यस्त देश हो अनि त्यो देशबाट पनि तपाईहरुले यसरी प्रभुको आराधना गरिरहनु भएको छ। सेवाकाई घरेलु सेवाकाईहरु पश्चात पनि तपाईले हरेक दिन एभ्रीडे को सेवाकाई यो एभ्रीडे तपाईहरु यसरी धेरै जमातमा तपाईहरु भेला भइकिन सेवा गरिरहनु भएको छ। यसले के बुझाउँछ भने तपाईहरु चाहिँ साच्चै नै परमेश्वरको वचनको लागि चाहिँ तृष्णा गर्ने व्यक्तिहरु हुनुहुन्छ। आमोसको पुस्तकले भन्छ अन्तिमको समयमा एउटा थोक कनिकाल लाग्नेछ। आमोसको पुस्तकले अन्तिम दिनमा एउटा थोक कनिकाल लाग्नेछ अनि त्यो चाहिँ कुनै पनि खाद्यान्न वस्तुको अनिकाल नभएर त्यो चाहिँ परमेश्वरको वचनको अनिकाल हुनेछ। अनि त्यो अनिकालको समयमा त्यो आउँदै गरेको अनिकालको समयमा त्यो व्यक्तिले मात्रै जीवन जिउन सक्छ, त्यो व्यक्तिले मात्रै सर्भाइभ गर्न सक्छ जो व्यक्तिले चाहिँ पूर्ण रूपमा परमेश्वरको वचनलाई आफ्नो हृदयमा गाडेर हिँडेको हुन्छ। प्रभु येशू ख्रीष्टलाई मत्तीको पुस्तक 4 अध्यायमा दियाबलसले परीक्षा गर्यो। येशू प्रभु 40 दिनसम्म उहाँले केही पनि खानु र पिउनु भएको थिएन अनि उहाँ शरीरमा हुनुभएकोले गर्दा उहाँ भोकाउनु भएको थियो। अनि दियाबलसले आएर येशू प्रभुलाई परीक्षा गर्दै भन्दछ कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाइदिनुहोस् र खानुहोस्। येशू प्रभुले भन्नुहुन्छ कि मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनिकिन। साँच्चै नै यो एउटा परमेश्वरको वचन यो जेन्युन हो। बाइबलले भन्छ स्वर्ग र पृथ्वी पनि टलेर जानेछ भनेको छ तर उहाँको वचन टल्दैन भनेको छ। अनि त्यो दिनमा हामीले एउटै कुराले सर्भाइभ गर्नुमा हामीलाई सफल तुल्याउने थोक चाहिँ हो परमेश्वरको वचन। परमेश्वरको वचनले नै हामीलाई जिउँदो राख्छ। प्रभुलाई धन्यवाद भएको होस्। पास्टर बुवाले प्रार्थना गरिसक्नु भएको छ, धन्यवाद प्रार्थनाको लागि। अनि म विश्वास गर्दछु तपाईहरु सबैजना परमेश्वरको वचन सुन्नको लागि तयार हुनुहुन्छ। अनि मैले ठुलो कुराहरु तपाई कहाँ ल्याएको छुइनँ मैले, तर एउटा जुन कुरा प्रभुले मेरो हृदयमा हाल्नु भएको कुरा अनि लिटरली साच्चै भन्नु पर्दाखेरि त्यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै आजको दिनमा चाहिँ त्यो कुरा चाहिँ मेरो लागि चाहिँ रियल बनेको छ। अनि मैले त्यो कुरालाई फेस गरिरहेको कुरा अनि यो कुरा चाहिँ चर्चमा प्रचार हुनै पर्छ, यो कुरा चाहिँ चर्चमा प्रचार हुनै पर्छ भन्ने कुरा मैले आजको दिन मैले त्यो कुरालाई मैले त्यो अनुभव गरेर अनि त्यही कुरा मैले लिएर आएको छु। अनि मैले सायद यो 1-2 चोटि मैले प्रचार गरेको पनि हो। तर प्रभुले फेरि पनि यही मलाई सम्झना गराउनु भयो। अनि म तपाईलाई के भन्न चाहन्छु भने यो वचन चाहिँ सबैभन्दा पहिला चाहिँ मेरो लागि हुनेछ। आज मेरो लागि हुनेछ, म रोशनको लागि हुनेछ यो वचन। किनकि यो क्षेत्रमा कतिचोटि म पनि अलिकति चुकिरहेको छु अनि परमेश्वरले फेरि पनि यो वचनद्वारा मलाई फेरि पनि सच्याउन गइरहनु भएको छ। आमेन। परमेश्वरको वचन चाहिँ सच्याउनलाई, सिकाउनलाई, अर्थ दिनलाई हो। अनि आजको वचनले सबैभन्दा पहिला मलाई बनाउनेछ अनि त्यसपछि तपाईहरुलाई। आमेन। तपाईहरु तयारी हुनुहुन्छ? मत्तीको पुस्तक 24 अध्यायको 1 देखि हामी हेर्छौँ भने त्यहाँनिर हामी अन्तिम दिनको बारेमा हामी जान्न पाउँछौँ। येशू प्रभुलाई अन्तिम दिनको बारेमा येशू प्रभुलाई चाहिँ चेलाहरूले सोध्दै थियो। अनि अन्तिम दिनको चिन्हहरू चाहिँ के हुनेछ प्रभु गुरुजी भनेर चाहिँ येशू प्रभुलाई सोधेको थियो। म चाहन्छु तपाईहरुले एकचोटि तपाईँ अनि म मिलिकिन हामी 1 देखि लिएर 10 सम्म पढ्नेछौँ। म विश्वास गर्छु तपाईहरु सबैसँग बाइबल छ। मत्तीको पुस्तक 24 अध्यायको 1 देखि लिएर। त्यसपछि येशू निस्केर मन्दिरबाट जानुभयो र जानु लाग्नु हुँदा उहाँको चेलाहरू येशूलाई मन्दिरका बनौटहरू देखाउन भनी येशू कहाँ आए। तर येशूले तिनीहरूलाई भन्नुभयो तिमीले यो सब देख्दछौ
तर म तिमीहरूलाई साँच्चै भन्दछु, यो भत्केर एउटा ढुङ्गामाथि अर्को ढुङ्गासम्म पनि रहने छैन। औ येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा येशू कहाँ आएर भने, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुन आउनेछन् र तपाईँको आगमन र जगतको चिन्हको अन्त चाहिँ के हुनेछ? तब येशू प्रभुले ती चेलाहरूलाई भन्नुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाई र लडाईका हल्लाहरू सुन्नेछौ। हेर, न घबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैनन्। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, र एउटा ठाउँमा अनिकाल र भैँचालो हुनेछ, र ठाउँ ठाउँमा अनिकाल र भैँचालो हुनेछ। तर यी सप्ताह कष्टका सुरु हुन्। तब तिमीहरूलाई घोर शासनको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। औ मेरो नाउँको खातिर सबै जाति मध्ये तिमीहरू घृणित हुनेछौ। अन्तिम पद 10 लाई म पढ्न चाहन्छु। तब धेरैजनाले ठेस खानेछन्, अथवा तब धेरैजनाले चित्त दुखाउनेछन्, अथवा यसलाई यो पनि भन्नु सक्छौ, तब धेरैजना अपमानित हुनेछन्। अङ्ग्रेजीमा भनेको छ मेनी सेल बी अफेन्ड। यसलाई म फेरि पनि पढ्न चाहन्छु। तब धेरैजनाले चित्त दुखाउनेछन् अथवा अपमानित हुनेछन्, र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ र घृणा गर्नेछ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामीलाई उहाँले बुझ्नमा अनुग्रह गर्नुभएको। यहाँनिर हामी तपाईँ अनि म सबैलाई थाहा छ कि हामी यस्तो दिनमा बाँचिरहेको छौँ, अनि यो दिनहरूमा बाँच्दै गर्दा, चिन्हहरू देख्दै गर्दाखेरि, जुन प्रकारको हाम्रो वरिपरिको माहौल र वातावरणलाई देख्दै गर्दा हामीले भनिरहेको छौँ कि अन्तिम दिन चाहिँ अब आएछ, होइन र? अन्तिम दिनको नजिक रहेछ भन्ने कुरामा कतिजना सहमत हुनुहुन्छ? हामी किन अन्तिम दिन नजिक छ भनेर हामीले थाहा गरिरहेको छौँ? किनकि भुइँचालोहरू पनि गइरहेको छ, ठाउँ ठाउँमा अनिकालहरू पनि लागिरहेको छ, लडाइँहरू पनि त्यतिकै भइरहेको छ। अनि अब यो तपाईँलाई थाहा छ, महामारी, यो आजसम्म कसैले पनि अनुभव नगरेको, यो पुस्ताले अनुभव नगरेको महामारी, सायद यस्तो प्रकारको महामारी सायदै आएन पनि होला। यो प्रकारको महामारीमा हामी छौँ, अनि यो महामारीको बिचमा हामीले एउटै कुरालाई थाहा गर्न सकिरहेको छौँ कि हामी चाहिँ अन्तिम दिनहरूमा बाँचिरहेको छौँ। अनि धेरै प्रचारकहरूले, धेरै अगमवक्ताज्यूहरूले यसरी भनिरहनु भएको छ कि हामी अन्तिम दिनको अन्तिममा छौँ। अनि बाइबलको कति विद्वानहरूले बाइबल हिब्रू क्यालेन्डरहरूलाई उनीहरूले हिसाब गर्दाखेरि अनि हिब्रू नम्बर अनुसार पनि हामी चाहिँ अन्तिम दिनमा छौँ भन्ने कुराहरूलाई उहाँहरूले न्युमेरिक नम्बरले चाहिँ के गरिरहेको छ नि, सङ्ख्यात्मक नम्बर उयोहरूले पनि अनुमान लगाइरहेको छ कि अन्तिम दिनमा छ। यहाँ हामीले पढ्यौँ मत्तीको पुस्तक 24:1 अन्त चाहिँ त्यति बेला हुँदैन भनेको छ। भुइँचालो जानेछ, जातिको विरुद्ध जाति कडा हुनेछ, अनिकाल लाग्नेछ, तर अन्त चाहिँ त्यति बेला छैन भनेको छ। अन्त चाहिँ त्यति बेला हुँदैन भनेको छ। हामीलाई शासनको लागि चाहिँ हामीलाई झ्यालखानामा थुनिदिनेछन्, त्यो पनि अन्त हुने होइन, त्यो पनि अन्तको चिन्ह होइन भनेको छ। मतलब त्यो पनि अन्त चाहिँ होइन भनेको छ, अन्तको चाहिँ चिन्ह हो, तर अन्त चाहिँ होइन भनेको छ। तर 10 पदमा चाहिँ के भनेको छ भने, 10 पदमा चाहिँ तब भनेको छ कि तब धेरैजनाले चित्त दुखाउनेछन्। यो कुरा चाहिँ एउटा विशेष अन्तिम दिनको चिन्ह। यो कुरा चाहिँ विशेष अन्तिम दिनको चिन्ह कि यो कुरालाई चाहिँ मण्डलीले एउटा हाइलाइटको विषय बनाएको छ। यो विषयलाई चाहिँ मण्डलीले हाइलाइटको विषय बनाएको छ। महामारीलाई अन्तिम दिनको निम्ति हाइलाइट बनाएको छ। अनिकाललाई अन्तिम दिनको हाइलाइट बनाएको छ। लडाइँ र झगडा र अनिकाल र भुइँचालोलाई अन्तिम दिनको हाइलाइट बनाएको छ। तर धेरैजनाले चित्त दुखाउनेछन्, यो कुरालाई के अन्तिम दिनको हाइलाइट बनाएको छ? तपाईँलाई म भनिदिउँ, यो दिनहरूमा चाहिँ नि मण्डलीमा सबैभन्दा बेसी चाहिँ नि
मण्डलीमा होस् या बाहिर होस्, मण्डलीदेखि बाहिर होस्, एउटा कुराले डरलाग्दो राज्य गरिरहेको छ, त्यो चाहिँ चित्त दुखाउने कुराले। तपाईँ विश्वास गर्नुहुन्छ? मन दुखाउने कुराले, अफेन्सिभ भन्ने कुराले चाहिँ डरलाग्दो राज्य गरिरहेको छ मण्डलीभित्र, मण्डली बाहिर पनि। मण्डली बाहिर त छँदैछ, तर मण्डलीभित्र चाहिँ सबैभन्दा ठुलो तीव्र रूप चाहिँ नि यो चित्त दुखाइ, अफेन्सिभ, अपमान भन्ने कुराले चाहिँ राज्य गर्दछ। जतिको तीव्र गतिमा चाहिँ भाइरस कोरोना फैलिँदैछ नि, त्यसको त्योभन्दा रफ्तारमा चाहिँ नि रेपिडली चाहिँ नि एकदम छिटो चाहिँ फास्ट चाहिँ नि यो अफेन्सिभ भन्ने भाइरस चाहिँ मण्डलीमा पसेको छ। चित्त दुखाउने, मन दुखाउने, अपमानित हुने विषय चाहिँ नि यति छिटो यो भाइरस चाहिँ नि चर्चभित्र पसेको छ। अनि यो भाइरस चाहिँ नि मैले भाइरस नै भन्छु म। यो भाइरस, अपमान, चित्त दुखाउने भाइरस चाहिँ नि चर्चमा पसेको छ। म तपाईँलाई भनिदिउँ, यो भाइरसलाई चाहिँ कसले बनाएको तपाईँलाई भनिदिउँ? धेरैले भन्छ कोरोना भाइरस कुन चाहिँ देशले बनायो अरे, कुन चाहिँ देशले बनायो अरे होला। धेरै भाइरसहरू धेरै देशले आविष्कार गर्यो होला, आई डोन्ट नो, वी डोन्ट नो इनफ एभिडेन्स टु ब्लेम, होइन? अनि तर म के भन्छु भने अफेन्सिभको भाइरस चाहिँ कसले बनाएको भनिदिउँ? हु मेड? चित्त दुखाउने भाइरस चाहिँ कसले बनाएको? हु मेड दिस भाइरस? डेन्जर भाइरस, सैटन, डेभिल, शैतानले बनाएको यो भाइरस चाहिँ नि। कोरोना भाइरसले पनि विश्वासीहरू आतंकित हुँदैन, विश्वासीहरू विचलित हुँदैन, कुनै पनि कुराहरूले विचलित हुँदैन। तर शैतानलाई चाहिँ के थाहा भयो भने नि एउटै भाइरसले चाहिँ विश्वासी विचलित हुनसक्छ, एउटै भाइरसले चाहिँ विश्वासीहरू तितर बितर हुनसक्छ अन्तिमको दिनमा। सुन्नुहोस् है, गहिरो कुरा म तपाईँलाई भन्दैछु, म यो मेरो लागि पनि हो, एउटा यो आज अगमबानी पनि हो। एउटा भाइरसले चाहिँ नि विश्वासीहरू तितर बितर हुनेछ, एउटा भाइरसले चाहिँ नि विश्वासीहरूले चाहिँ नि प्रभुलाई त्याग्नेछ। त्यो भाइरस चाहिँ नि चित्त दुखाइको भाइरस, अपमानित। अनि शैतानलाई थाहा छ कि यो भाइरस चाहिँ डरलाग्दो, अनि यो भाइरसले चाहिँ मैले युज गरेँ भने नि चर्च चाहिँ विनाशमा जान्छ, चर्चले चाहिँ नि सर्भाइभ गर्न सक्दैन अन्तिम दिनमा। अरू भाइरसबाट चर्चले सर्भाइभ गर्न सक्छ, महामारीमा पनि सर्भाइभ गर्न सक्छ, अनिकालमा पनि सर्भाइभ गर्न सक्छ, कोरोना भाइरस पनि सर्भाइभ गर्न सक्छ। कोरोना भाइरसको डबल बाजी आए पनि मेबी चर्च क्यान सर्भाइभ फ्रम द्याट भाइरस, बट दिस भाइरस यदि मैले स्प्रेड गरेँ भने चाहिँ यो भाइरसदेखि चाहिँ कोही पनि बाँच्न सक्दैन। भेरी डेन्जर भाइरस। मैले यसो भन्दै गर्दा तपाईँलाई मैले डर देखाएको छुइनँ है। आई एम नट हियर टु प्रिच अबाउट फियर, आई एम हियर टु प्रिच अबाउट जोय। म जहिले पनि आनन्दको कुरालाई म प्रचार गर्छु, किनकि प्रभु येशूको प्रचार नै आनन्दको प्रचार हो। लुकाको पुस्तकमा भन्नुभयो, नडराऊ, डोन्ट बी अफ्रेड। नडराऊ भन्ने शब्द नि बाइबलमा नि 365 चोटि छ, अनि 365 दिनमा हरेक दिनको निम्ति एउटा नडराउ चाहिँ पर्याप्त छ तपाईँको लागि। येशू ख्रीष्टको सुसमाचार नै नडराउ हो, किनभने हेर दाउदको सहरमा एक मुक्तिदाताको जन्म भएको छ जो येशू प्रभु हुनुहुन्छ। त्योभन्दा अगाडि के भनेको छ? नडराउ, हर्ष अनि आनन्द मनाऊ, वी रिजोइस एन्ड बी ग्लेड। तर म तपाईँलाई यहाँबाट चाहिँ आज तपाईँ नि मलाई चाहिँ पवित्र आत्माले एउटा चेतावनी दिँदै हुनुहुन्छ, एउटा चेतावनी दिँदै हुनुहुन्छ। त्यो चेतावनी चाहिँ नि अन्धकारको शक्तिले चाहिँ नि दियावलसले चाहिँ नि चर्चभित्र चाहिँ भाइरस हाल्दैछ, त्यो चाहिँ हो चित्त दुखाइको भाइरस। किनकि यो भाइरसलाई चाहिँ नि शैतान आफैले एक्सपेरिमेन्ट गरे के, यो भाइरस चाहिँ कति उपयोगी रहेछ भन्ने कुरा चाहिँ शैतान आफैले थाहा भयो के। सैतान हिमसेल्फ हि एक्सपिरियन्स के, उसले आफै एक्सपेरिमेन्ट गरे के। तपाईँलाई थाहा छ कहिले शैतानले एक्सपेरिमेन्ट गर्यो? शैतान संसारको निब बसिनुभन्दा अगाडि नै, जब स्वर्गमा लुसिफर, हामीलाई थाहा छ नि होइन लुसिफरको कुरा, लुसिफर चाहिँ सबैभन्दा प्रमुख स्वर्गदूत थियो, हेड अफ दि एन्जल। अनि लुसिफरले जब गीत गाउँथ्यो, गीत पनि गाउनु पर्दैन थियो, जब लुसिफर हिँड्थ्यो नि धुनहरू निस्किन्थ्यो के, वा धुनहरू निस्किन्थ्यो, यस्तो धुनहरू निस्किन्थ्यो। तर ती मध्येमा नि सबै स्वर्गदूतले चाहिँ नि लुसिफरलाई नपुजेर, लुसिफरलाई नमानेर चाहिँ नि सबै स्वर्गदूतले चाहिँ नि परमेश्वरलाई आराधना गर्थ्यो के, आराधना गर्थ्यो। अनि एक दिन
लुसिफरको हृदयमा चाहिँ नि अफेन्स भन्ने कुरा आयो के, आफूलाई अपमानित फिल गरे कि लुसिफरले। सुन्नुहोस्, म यत्रो आराधना गर्छु परमेश्वरको, म हिँड्दै गर्दाखेरि यति दामी के अरे म्युजिकहरू क्रिएट हुन्छ, एउटै कुनै पनि स्वर्गदूतले आएर मलाई केही पनि भन्दैन, तर सबै स्वर्गदूतले के गर्दैछ, परमेश्वरको जय जयकार गर्दैछ। मलाई पनि अलिकति चाहियो, मलाई पनि अलिकति क्रेडिट चाहियो, मलाई पनि क्रेडिट चाहियो। यो दिनहरूमा क्रेडिटको लागि धेरै मानिसहरू लागि परेको छ। हामी दुईजनाले सेवा सुरु गरेको, तिमी मात्रै पास्टर हुने, म पनि पास्टर, तिमी भन्दा म केही कम छैन। हामी दुईजना बसेर कोठामा सेवा गरेको, तिमी मात्रै पास्टर, आई वान्ट टु बी अल्सो अ पास्टर, होइन? तिमीले जुन इज्जत पाउँदैछ नि, मैले पनि त्यो इज्जत पाउन चाहन्छु। कसैको घरमा चिया खानु गयो पास्टर र प्रचारक, पास्टर बाउलाई मजाले कपमा, किटको कपमा चिया दियो, अनि प्रचारकलाई चाहिँ के अरे हलुङ्गेको सिल्भरको एल्युमिनियमको कपमा चाहिँ चिया दियो भने प्रचारकलाई रिस उठ्छ। ए पास्टर बाउलाई चाहिँ किटको कपमा चिया, जिजस लभ यु लेखेको, त्यही पनि है यस्तो लेखेको अहिले त डिजाइनहरू हुन्छ नि, अनि मलाई चाहिँ कहाँ यो चाहिँ के अरे हलुङ्गेको एल्युमिनियमको उसमा राखेस्, अनि त्यहाँ दिन्छ, उसलाई चित्त दुख्छ। अनि त्यो प्रचारकलाई पनि के हुन्छ भने नि, पास्टरै हुनुसँग मतलब राख्छ कि, किनकि पास्टर हुँदा मात्रै किटको कपमा चिया खानु पाइँदो रहेछ, होइन? आज यही कुराहरूको चाहिँ प्रब्लम भइरहेको छ कि, बुझ्नु नि, सबैजना चाहिँ काँसाको थालमा मात्रै खाना खानु चाहन्छ। अब विश्वासीले पास्टर बाउ भनेर एउटा भित्रबाट आदर गरेर पास्टर बाउलाई चाहिँ के गरेको छ, काँसाको थालमा भात दिन्छ, अनि कचौरामा खसीको मासु राखिदिन्छ, अर्को विश्वासीलाई चाहिँ अर्को साधारण प्लेटमा राखिदिँदै गर्दाखेरि विश्वासीको आँखा चाहिँ पास्टर बाउको काँसाको थालमा जान्छ। उहाँलाई मात्रै काँसाको थालमा, म पनि काँसाको थालमा खानु चाहन्छु। अब काँसाको थालमा भात खानुलाई के गर्नु पर्यो, पास्टरै हुनु पर्यो। अब के गर्नु पर्यो, पास्टरको टाउकोमा टेकेर हुन्छ कि पास्टरको विरुद्धमा गएर हुन्छ कि पास्टरलाई रणनीति पास्टरको विरुद्धमा गएर विश्वासीहरूलाई कानमा फुकेर हुन्छ कि के गरेर हुन्छ, पास्टरले चाहिँ ढाल्नु पर्नेछ। म त्यो काँसाको थालमा खान्छु, किनकि उसलाई गाह्रो हुँदैछ क्या, बुझ्नु पनि, उसलाई गाह्रो हुँदैछ क्या, बुझ्नु पनि। किन त्यो गाह्रो कहाँबाट आएको वास्तवमा? परमेश्वरले त डेफिनेटली ल्याउनु भएको होइन। परमेश्वरको जनलाई त गाह्रो हुनै होइन नि त, होइन? परमेश्वरको हृदय बोकेको मान्छेहरूलाई नि, परमेश्वरको हृदय बोकेको मान्छेले नि। मलाई एकजना भाइले आज बिहान भन्दै थियो, मलाई साह्रै मजा लाग्दै थियो कि, हाम्रो भाइ हुनुहुन्छ, तपाईँले चिन्नु पनि हुन्छ, अनि उहाँले भन्दै हुन्थ्यो, हाम्रो भाइ शुभमले मलाई भन्दै हुन्थ्यो, दादा तपाईँलाई कसैले पर्सनली तपाईँको सेवाबाट ब्लेस भएर तपाईँलाई करोडौँ रुपियाँ दियो भने नि म खुसी हुन्छु। त्यो स्पिरिट हो के वा, होइन? मलाई त्यो सुन्दै गर्दा मलाई मजा लाग्यो कि, बुझ्नु भने। क्रिसमसमा पास्टर बाउलाई मात्रै गिफ्ट आउँदाखेरि अरूलाई गाह्रो हुन्छ कि, बुझ्नु भने। त्यो व्यक्तिलाई मात्रै गाह्रो हुँदैन मेरो प्रिय, जो व्यक्तिले चाहिँ येशूको हृदयलाई बोकेर हिँडेको हुन्छ। तपाईँलाई गाह्रो हुँदैछ, तपाईँको साथीहरूले उन्नति गरेको देख्दै गर्दा तपाईँलाई गाह्रो हुँदैछ, तपाईँको छेउको घरकोले चाहिँ दामी के अरे दामी अहिले 2021 को दामी गाडी ल्यायो अरे, सपोज के छ युएसएमा त क्याडिलेक होला है सबभन्दा राम्रो, युएसको प्रेसिडेन्ट चढ्ने गाडी पनि क्याडिलेक नै है। दामी 21 को लन्च हुने बित्तिकै ल्यायो भने तपाईँलाई पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ, चित्त बुझ्दैन। म पनि त्यो क्याडिलेक किन्छु, होइन? मलाई पनि देखाउने छ, पल्लो घरको रामे दाइले क्याडिलेक किनेको छ, आई हेभ टु बाई। तर येशूको हृदय बोकेको व्यक्तिले कहिले पनि कम्पिटिसन गर्दैन, कहिले पनि कम्पिटिसन गर्दैन, किनकि उसको हृदय दुखेको हुँदैन नि त, उसको हृदय चाहिँ पुरा रूपले भरिएको छ। बाइबलले भन्छ तिम्रो हृदयलाई चाहिँ बचाऊ भनेको छ। मैले भन्दै थिएँ नि, शैतानले पनि माथि स्वर्गमा चाहिँ नि शैतानको पनि चित्त दुख्यो, शैतानको चित्त दुख्यो नि, शैतानले भनेको छ कि शैतानले चाहिँ त्यहाँ आफ्नो महिमा खोज्नु थालेको छ। जुन दिन शैतानले आफ्नो महिमा खोजे नि, शैतानको चाहिँ पतन भयो कि। त्यो अफेन्सिभले चाहिँ नि शैतानलाई चाहिँ के गर्यो भन्ने कुरा थाहा भयो कि, अलिकति उसलाई चित्त दुख्ने बित्तिकै के भयो, उसले चाहिँ रिभेन्स ल्याउनेतिर गयो, बदला ल्याउनेतिर गयो। अफेन्सिभले चाहिँ नि बदलाको भावनालाई उत्पन्न गराउँछ। तपाईँलाई चित्त दुख्दैछ भने नि त्यो चित्तले चाहिँ नि, त्यो चित्त दुख्नु अपमानले चाहिँ नि हामीलाई नि बदलाको भावना उत्पन्न गराउँछ। अनि लुसिफरमा पनि बदलाको भावना जसै उत्पन्न भयो नि, लुसिफर चाहिँ गिरेको छ, पतन। अनि लुसिफरलाई थाहा भयो कि वाउ,
म त गिरे तर जब परमेश्वरले फेरि पनि मानिसलाई बनाउनु भयो नि, परमेश्वरले मानिससँग सङ्गति गर्नुभयो नि, अनि लुसिफरको लागि डरलाग्दो अझै अफेन्सको कारण चाहिँ जब परमेश्वरले मानिससँग सङ्गति गर्नु थाले नि, मानिससँग परमेश्वरले थाल्नुभयो नि, शैतानलाई गाह्रो पर्यो नि, शैतानले रणनीति घुमाउन थाले। शैतानले चाहिँ नि रणनीतिलाई बुन्नु थाल्यो। कुन चाहिँ स्ट्रेटेजी होला, जुन स्ट्रेटेजीले चाहिँ नि म परमेश्वर र मानिसको चाहिँ सम्बन्धलाई म बिगार्न सक्छु? कुन चाहिँ? पहिलो त अदनको बगैँचामा शैतानले चाहिँ फल खुवाएर त गरिदियो होइन, भङ्ग गरिदियो। तर प्रभु येशू ख्रीष्टले फेरि पनि त्यो सम्बन्धलाई फेरि के गर्नुभयो? पुनर्मिलाप गर्नुभयो। सबैले भन्नुहोस् न हालेलुया। पुनर्मिलाप त गर्यो, फेरि पनि मानिसहरू त्यो सम्बन्धमा आयो। अन्धकारको राज्यदेखि अलग भएर चाहिँ हामी ज्योतिको राज्यमा आयौँ, मण्डलीमा आयौँ। मण्डली अगाडि बढ्दैछ, फेरि पनि ख्रीष्टको स्वरूपमा मानिसहरू आउनु थाल्यो। पहिलो आदमको स्वरूपमा मानिसहरू आउनु थाल्यो, महिमामा मानिसहरू जिउनु थाल्यो। जुन महिमामा चाहिँ आदम र हावा जिउँथ्यो अदनको बगैँचामा जिएको जस्तो मानिसहरू सुपर नेचुरल के अरे एउटा एक्सपिरियन्सलाई उनीहरूले गर्नु थाल्यो होइन। एकदमै महिमामा, ग्लोरीमा दे स्टार्ट लिभिङ इन ग्लोरी होइन। अनि दर्शनहरू देख्नु थाल्यो, अचम्मको कामहरू हुनु थाल्यो मण्डलीमा। मण्डलीमा अन्य भाषाको सेवकाईहरू हुनु थाल्यो, मण्डलीमा अगमबानीको सेवकाई हुनु थाल्यो, मण्डलीले भिजन देख्नु थाल्यो, मण्डलीले दर्शन देख्नु थाल्यो, मण्डलीले सुसमाचार प्रचार गरेर मानिसहरूलाई प्रभुमा ल्याक्को ल्याइ गरेको देख्नु थाल्यो। शैतानलाई गाह्रो हुन थाल्यो। अनि शैतानले सोचे के चाहिँ थियो जुन कुराले चाहिँ नि मलाई पतन गर्यो? अब यही कुरा म ल्याउँछु। फर्स्टमा चाहिँ नि आदमलाई चाहिँ नि, आदम र हावालाई फलद्वारा परमेश्वरदेखि अलग गरायो नि, झुटो स्ट्रेटेजीद्वारा नि। अब सेकेन्ड चाहिँ शैतानको रणनीति चाहिँ मण्डलीलाई परमेश्वरदेखि अलग गराउने रणनीति र भाइरस चाहिँ नि अफेन्सिभ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबैजनाले बुझ्दै हुनुहुन्छ? साधारण कुरा होइन है यो, यसलाई नजरअन्दाज गर्ने कुरा होइन यो। यसलाई नि यसलाई चाहिँ हामीले त्यत्तिकै नेग्लेक्ट गर्ने, त्यत्तिकै यसलाई चाहिँ हामीले के अरे इग्नोर गर्ने विषय होइन। अस्तिको हप्ता मैले तपाईँलाई जोड हँसाएँ प्रभुको वचनबाट होइन, जोड हँसाएँ, मजा आयो। सबैभन्दा बेसी मैले पास्टर आमालाई हेर्दै थिएँ, मजा लाग्दै थियो। अनि मैले अस्ति एउटा प्री लाइभ हेर्दै थिएँ, अनि मैले यसो हेर्दै थिएँ, अनि पास्टर आमा नाचिरहनु भएको रहेछ, पास्टर बाबु वर्सिप गरिरहनु भएको छ। मैले मेरो श्रीमतीलाई बोलाएर भने, हेर्नुहोस् पास्टर आमामा के दामी जोयो, कति आनन्द हो, यताबाट नि आनन्द, उताबाट नि आनन्द। त्यो अन्त हो, हामी चाहिँ आनन्दमा जीवन जिउनुपर्छ है। अनि आज समथिङ सिरियस छ होइन, समथिङ सिरियस छ वचन। अनि शैतानले चाहिँ नि त्यो अन्धकारको शक्तिले चाहिँ मण्डलीमा त्यो अफेन्सिभ ल्याइदिरहेको छ। शैतानको रणनीति चाहिँ नि, शैतानको चाहिँ हतियार चाहिँ नि मण्डलीलाई विभाजन गर्ने, परमेश्वरदेखि अलग गराउने हतियार चाहिँ के अरे? अफेन्सिभ हो। अब यो कुराको चाहिँ तपाईँ मैले सामना गर्नुपर्छ। तपाईँलाई थाहा छ नि, जब कैन र हाबिलले नि, कैनले पनि जब आदमको दुईजना छोरा जन्मियो, कैनले पनि आफ्नो काम अनुसारको उनले परमेश्वरलाई भेटी चढाए, र हाबिलले पनि आफ्नो काम अनुसार उनले के गरे? भेटी चढाए। तर बाइबलले भन्छ हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभयो, कैनको भेटीलाई परमेश्वरले के गर्नु भएन? ग्रहण गर्नु भएन। हेर्नुहोस् त, त्यहाँ पनि कैनमा चाहिँ नि एउटा चित्त दुख्ने कुरा उत्पन्न भएको छ। आफूलाई अपमानित फिल गरेको छ, ला परमेश्वरले मेरो भेटी स्वीकार्नु भएन। उसलाई हर्ट भएको छ उसको इगोमा। अनि उसले के गरेको छ? उसमा अफेन्सिभ, उसमा चित्त उसलाई दुखेको कारणले गर्दा नि he took a very big decision के उसले ठुलो निर्णयले ल्याए कि उसले आफ्नो भाइलाई मारेको छ। यदि तपाईँ अनि मलाई स्वाभाविक हो, हामी संसारमा छौँ, हामीलाई कोही बेला अचानक चित्त दुख्छ। तर एपिसीको पुस्तकले के भन्छ भने नि, 4 अध्यायले सुन्नुहोस् ल, म सल्युसन पनि दिन्छु। बाइबलले सल्युसन दिन्छ। हामीलाई दुख्छ, बाइबलले भन्छ, एपिसीको पत्र 4 अध्यायले म पढेर सुनाउने छु है हजुरहरूलाई। सबै तितोपना, कस्तो दामी है, 4 अध्यायको 26। सबै तितोपना, क्रोध र होहल्ला, निन्दा र सबै किसिमको डाह समेत तिमीले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभयो, त्यसरी एउटाले अर्कोलाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मनका हौ। आमेन। अनि मैले त्यो एउटा पद मैले मिस्टेक गरेँ, यहीँ कहीँ हुनुपर्छ। एपिसीको पत्र 4 अध्यायमा, रिस गर तर पाप नगर। एपिसीको पत्र 4 अध्यायमै छ।
खोलेर कसैले भनेर तल स्क्रिनमा लेखिदिनु भयो भने राम्रो हुन्छ है। अनि नभए केही छैन। रिस गरे तर पाप नगर, घाम अस्ताउनुभन्दा अगाडि के गरे भनेको छ? बिर्सिदेऊ भनेको छ। यदि हामीले बिर्सिनु चाहिँ सकेनौँ भने नि भोलि पनि उठ्दै गर्दाखेरि चाहिँ नि त्यही कुरो चाहिँ हामीमा दोहोरिरहेको छ भने नि यसले चाहिँ डरलाग्दो कुरालाई जन्म दिन्छ है। यदि तपाईँलाई कसैदेखि रिस उठ्यो, कसैको बानी र कसैको व्यवहार र कसैको कामदेखि तपाईँलाई रिस उठ्यो, तपाईँलाई चित्त दुख्यो, तपाईँलाई मन परेन र भोलि बिहान उठ्दै गर्दा पनि त्यही कुरा तपाईँ मेरो हृदयमा छ भने नि यसले चाहिँ डरलाग्दो थोकलाई जन्म दिन्छ। अनि मैले अघि नै भने यो कुरा मेरो लाग्यो, प्रभु म माथि अनुग्रह गर्नुहोस्, प्रार्थना गर्नुहोस् तपाईँले यति बेला। म पनि भन्दैछु प्रभु म माथि अनुग्रह गर्नुहोस्, किनकि भोलि पनि यो कुरा भोलि पनि उठ्दै गर्दाखेरि चाहिँ भोलि पनि यही कुरा ममा दोहोरियो भने नि चित्त दुख्ने कुरा, अपमानित हुने कुरा, हिजोको कुराले भोलि पनि मलाई दोहोरियो भने नि यसले डरलाग्दो कुरालाई जन्माउनेछ, डरलाग्दो अग्ली थिङ्सलाई जन्माउनेछ, डरलाग्दो भयानक कुरालाई जन्माउनेछ। अनि त्यसले चाहिँ हामीलाई नाश गर्छ, त्यसले चाहिँ पापतिर लान्छ भनेको छ। भोलि पनि त्यही कुरा कन्टिन्यू भयो भने नि इट टेक्स इन्टु दि सिन, यसले चाहिँ हामीलाई पापमा लान्छ। अनि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। हामीलाई परमेश्वरदेखि एउटै कुराले मात्र अलग गराउँछ पापले, बुझ्नुभयो नि। भोलि पर्सि रिपिट हुँदैछ भने नि तपाईँ अनि म तपाईँलाई के भन्छु भने नि यति बेला सम्झिनु थाल्नुहोस्, कसैले तपाईँको विरुद्ध खडा भयो, तपाईँलाई चित्त नबुझ्दो तपाईँको विरुद्ध कसैले काम गर्यो होला। सायद सबैजनाको जीवनमा यो कथाहरू छ, यो घटनाहरू छ, एक्सपिरियन्सहरू गर्नुभएको छ, सम्झिनुहोस्। सायद त्यो कुरालाई तपाईँले बोकेर हिँडिरहनु भएको होला आजसम्म पनि। तर प्रभुले भनिदिनुहुन्छ आज बिर्सिदेऊ, आज म अनुग्रह गर्दैछु, आज यो वचन म तिमीहरूका ल्याउँदैछु, आज बिर्सिदेऊ। र आज पनि बिर्सेनौ र भोलि पनि यो कुराले लिएर हिँड्यो भने नि यसले डरलाग्दो कुरालाई जन्माउँछ, डरलाग्दो कुरालाई जन्माउँछ। कैनले चाहिँ त्यो कुरालाई बिर्सिनु सकेन के गरे? कैनले हाबिललाई मार्यो। म एउटा घटनालाई म तपाईँहरू कहाँ लिएर जानु चाहन्छु। म अन्तिम घटना दोस्रो सामुएलको पुस्तक 13 अध्यायमा हामीलाई थाहा छ के कारणले गर्दा चाहिँ अब्सलोमले चाहिँ दाउदलाई मार्नु खेद्यो। हामी सधैँ प्रचार सुनेको छौँ नि, होइन? दाउदलाई चाहिँ अब्सलोम आफ्नै छोराले मार्नु खेदेको छ। किन मार्नु खेद्यो? तपाईँहरू धेरै ज्ञानी हुनुहुन्छ। यो मण्डलीमा प्रभुको एकदमै असल दासहरू, एकदम कुशल प्रभुको दासहरूले प्रचार गरिरहनु भएको छ। अनि तपाईँले असल प्रभुको जनहरूबाट सेवकहरू प्राप्त गरिरहनु भएको छ। किन चाहिँ अब्सलोमले चाहिँ नि दाउदको विरुद्धमा खडा भयो? किन अब्सलोमले चाहिँ नि दाउदलाई मार्नु खोज्यो? किन दाउदले चाहिँ आफ्नो राजगद्दी छोडेर भागेको छ? दाउद राजा थियो, शक्तिशाली राजा थियो, आफ्नै छोरो अब्सलोमले चाहिँ नि दाउदको विरुद्ध खडा भएको छ। किन तपाईँलाई थाहा छ? किनकि अब्सलोमलाई चाहिँ नि अब्सलोमको चित्त दुखेको थियो। भन्नुहोस् न, सबैले चित्त दुखेको थियो भन्नुहोस् न। अब्सलोमको चित्त दुखेको थियो। अब्सलोमको चित्त चाहिँ कसले दुखाएको थियो? अब्सलोमको चित्त चाहिँ नि पहिलो नम्बर त अब्सलोमको भाइ अम्नोनले दुखाएको थियो, अर्कै आमापट्टिको। दोस्रो चित्त चाहिँ नि अब्सलोमको चाहिँ नि आफ्नो बुबा दाउदद्वारा दुखेको थियो, किनकि दाउदले चाहिँ नि अब्सलोमलाई न्याय दिएको थिएन। जसको कारणले गर्दा चाहिँ बाइबलले भन्छ कि अब्सलोमले दिनदिनै त्यो कुरालाई जन्माउँदै गयो, हुर्किँदै गयो, त्यो चित्त, त्यो अफेन्सिभ हुर्किँदै गयो। वाउ, दामी, थ्याङ्क यू सो मच एरोनज्यूलाई, उहाँले लेख्नुभएछ 31 पदतिर। अनि धन्यवाद तपाईँलाई। अनि त्यो तितोपना बढ्दै गयो, हुर्किँदै गयो, एउटा जायन्ट भयो, एउटा बलियो मानिस भयो। अनि त्यसले डरलाग्दो थोकलाई उत्पन्न गर्यो। तपाईँलाई थाहा छ अब्सलोमको मृत्यु भएको छ। अब्सलोमले त दाउदलाई मार्नु खोजेको छ नि, तर पछि गएर चाहिँ अब्सलोमको मृत्यु भएको छ। तपाईँ नि म भित्र चाहिँ नि कसैप्रति चाहिँ रिभेन्ज बोकेर हिँड्छौँ भने नि, चित्त दुखेको कारणले गर्दा रिभेन्ज बोकेर हिँड्छौँ भने नि एक दिन हाम्रो पनि यस्तै दशा हुन्छ। म अलिकति यो घटनामा लान्छु। दाउदको एउटा श्रीमती हुन्छ, जुन श्रीमतीबाट चाहिँ दुईजना छोराछोरी हुन्छ। एउटाको नाम चाहिँ छोरा चाहिँ अब्सलोम, जो चाहिँ सुन्दर भनेको छ, अग्लो केस लामो भएको, साह्रै ह्यान्डसम, साह्रै ज्ञानी। अब्सलोमको अर्थ नै ज्ञानी, सुन्दर हो। अनि उसको बहिनी तामार झनै सुन्दरी, होइन, एकदमै सुन्दरी। अनि दाउदकै अर्को श्रीमतीको एउटा छोरा हुन्छ, उसको नाम चाहिँ अम्नोन हुन्छ। अनि अम्नोनले चाहिँ अब्सलोमको बहिनीलाई साह्रै माया गर्छ।
किनकि अब्सलोमको बहिनी तामर चाहिँ साह्रै सुन्दरी। अनि अम्नोनले चाहिँ अब्सलोमकी बहिनी तामरलाई यति हदसम्म मन पराउँछ, जसको कारणले गर्दा चाहिँ नि त्यो अम्नोन चाहिँ दिनदिनै सुक्दै जान्छ, कमजोर हुँदै जान्छ। किनकि उसले चाहिँ उसको तामरको शरीरसँग चाहिँ खेलबाड गर्न चाहन्छ है, खेलबाड गर्न चाहन्छ, उसले मजा लिन चाहन्छ, शरीरको मजा लिन चाहन्छ। अनि एक दिन दाउदको दाजुको छोरा ल्याएर चाहिँ बडा बाउको छोरा ल्याएर चाहिँ अम्नोनलाई चाहिँ सल्लाह दिन्छ, तपाईँले यसो यसो गर्नुहोस् अनि चाहिँ तपाईँको इच्छा पुरा हुन्छ। अनि अम्नोनले चाहिँ आफ्नो बडा बाउको छोराको आइडियालाई एप्लाई गर्छ र अम्नोनले चाहिँ तामरलाई चाहिँ नि रणनीतिमा जालमा फसाएर चाहिँ नि बलात्कार गरिदिन्छ। अनि त्यति बेला चाहिँ तामरले भन्छ कि तपाईँले मलाई के गर्नुभयो, अब तपाईँले मलाई विवाह गर्नुपर्छ। तर अम्नोनले विवाह गरेको छैन, तर घृणा गर्न थालेको छ। उसले जब शरीरको मजा लुट्यो नि, अम्नोनले जब तामरबाट शरीरको मजा लुट्यो नि, त्यहाँदेखिको चाहिँ नि घृणा गर्न थालेको, यस्तो घृणा गर्न थालेको छ। अनि अब्सलोमले आफ्नो दाजुले चाहिँ नि आफ्नो बहिनीको लागि चाहिँ नि बिन्ती गरेको छ, आफ्नो बाबासँग नि बिन्ती गरेको छ, बुबा न्याय गरिदिनुहोस् मेरो बहिनीको, हेर्नुहोस् त तपाईँको छोरीको बलात्कार भएको छ, न्याय गरिदिनुहोस्। तर बाइबलले भन्छ दाउदले न्याय गरेन, बिस्तारै बिस्तारै बिर्सिँदै गयो। दाउदले बिर्स्यो मेरो प्रिय, तर अब्सलोमले बिर्सेन मेरो प्रिय। अनि अब्सलोमले बिस्तारै बिस्तारै रणनीति बुन्दै गयो। भोलि पनि जन्मनु थाल्यो, पाप बढ्नु थाल्यो, पापको साइज बढ्नु थाल्यो। उसले आफ्नो भाइलाई अम्नोनलाई पनि मारिदियो। अनि दोस्रोमा ऊ विरोधमा खडा भयो आफ्नो बुबाको। म यो लामो कहानीलाई तपाईँले दोस्रो सामुएल 13 अध्यायदेखि पढ्न थाल्नुहोस्। लामो कहानीलाई छोटो बनाएर भन्दैछु। बादमा अब्सलोमले आफ्नो बाबाको राजगद्दीमा आएर चाहिँ नि बाबालाई केदाएको छ नि। दाउद चाहिँ नि भागेको छ कि मेरो प्रिय। दाउदले कहिले पनि अब्सलोमको विरुद्ध खडा भएन के। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ नि दाउदलाई चाहिँ मेरो हृदयको मानिस भन्नुभएको छ। यति दामी दामी क्यारेक्टरहरू, यति दामी दामी रोलहरू नि दाउदले अदा गरेको छ के। वाह, बुझ्नुभयो नि, यति दामी दामी कुराहरू के। त्यही कारणले गर्दा त दाउदले पाप गर्दा पनि परमेश्वरले क्षमा दिनुभयो कि। दाउदले व्यभिचार गरेको थियो, दाउदले हत्या गरेको थियो, तर पनि परमेश्वरले अनुग्रह गर्नुभयो। पुरानो नियमको समयमा पनि परमेश्वरले अनुग्रह गर्नुभयो दाउदलाई। पुरानो नियममा त अनुग्रही थिएन होइन, पाप गर्ने बित्तिकै दण्ड थियो। तर पनि कसरी परमेश्वरले अनुग्रह गर्नुभयो, किनकि दाउदले चाहिँ नि परमेश्वरलाई रिझाएको थियो कि। बुझ्नुभयो नि, दाउदलाई नि साउलले चाहिँ नि मार्नु खेदेको छ, तर दाउदले कहिले पनि साउलको विरुद्धमा गएन। साउललाई चित्त दुखेको छ, साउललाई साह्रै चित्त दुखेको छ एउटा कुराले। जब इजरायलको स्त्रीहरू गीत गाउँदै आए, साउलले मार्यो हजारौँ, साउल मक्खै भयो। अर्को हरफमा चाहिँ गीत आयो, तर दाउदले मार्यो लाखौँ भन्ने गीत जब साउलको कानमा आयो नि, साउलको चित्त दुखेको छ, साउलको मन दुखेको छ। पास्टर रोशनले प्रचार गर्दा 25 जना आशिषित भयो। पास्टर साइमनले प्रचार गर्दा 50 जना आशिषित भयो। पास्टर रोशनलाई मन दुख्यो। पास्टर रोशनले प्रचार गर्दाखेरि कसैले पनि ब्लेस थ्याङ्क यू पास्टर बाबु भनेर कसैले पनि ब्लेस गरेन। पास्टर साइमनले प्रचार गर्दाखेरि थ्याङ्क यू पास्टर बाबु, आई एम सो ब्लेस भनेर आशिष पनि दियो। मलाई गाह्रो पर्यो। अब म रणनीति बनाउन थाल्छु, कसरी यो पास्टरलाई चाहिँ यो प्लेटफर्मबाट हटाउनु, यो पास्टरलाई चाहिँ कसरी म चाहिँ मानिसबाट अजेल बनाउनु। बुझ्दै हुनुहुन्छ नि, यो सबै थोकहरू तपाईँले ममा आउँदैछ भने चाहिँ नि अरू कहीँबाट नआएर चाहिँ अन्धकारको शक्ति, यो चाहिँ नरकबाट आएको रणनीति हो, नरकबाट आएको भाइरस। दाउदले भन्दैछ जुन कुरा चाहिँ म र मेरो छोराको बिचमा चाहिँ परमेश्वरले नै न्याय गरोस्। वाह, व्हाट काइन्ड अफ एटिट्युड दैट डेभिड हेड के। त्यो एटिट्युड चाहिँ तपाईँ अनि ममा हुनुपर्छ के। दाउदले भन्यो म र उसको बिचमा चाहिँ नि परमेश्वरले न्याय गरून्। चाहेको भए दाउदले मार्नु सक्थ्यो, साउललाई पनि मार्नु सक्यो, अब्सलोमलाई पनि मार्नु सक्यो, तर दाउदले मारेको छैन। दाउद भागेको छ। अब्सलोमले चित्त दुखाएर मनमा नै यति साह्रो अहङ्कारले भरेर, घमण्डले भरेर
रिसले भरेर डरलाग्दो आगो अङ्गारले भरेर चाहिँ नि दाउदको पछि लागेको छ। के भयो तपाईँलाई थाहा छ? अब्सलोमको मृत्यु भएको छ। अब्सलोमको केस रुखमा झुन्डेको छ। अनि सेनाहरूले आएर चाहिँ भाला हानेर मारिदिएको छ। तब उनी दाउद रोएको छ, बिलौना गरेको छ। परमेश्वरले दाउदलाई त्यसै गर्ने आशिष दिनु। तपाईँ नि म स्वर्ग जानुको लागि मात्र बोलाइएको होइन, तपाईँ नि मलाई चाहिँ उहाँको हृदयको नजिक बस्नुको लागि बोलाउनु भएको। यो व्यक्ति मात्र उहाँको हृदयको नजिक बस्नु सक्छ मेरो प्रिय हो। जो व्यक्तिले चाहिँ कसैप्रति रिस इवी राख्दैन, जसको हृदयमा चाहिँ कसैप्रति रिस इवी र घमण्ड र र अपमान र त्यो चित्त दुखाइको कुरा हुँदैन, उसको हृदयमा चाहिँ केवल एउटै थोक हुन्छ, येशू प्रभु, येशू प्रभु, येशू प्रभु। सेनिटाइज गर्नु नै यो भाइरसबाट सेनिटाइज हुनुको लागि चाहिँ येशूलाई तपाईँले एप्लाई गर्नुपर्छ आफूमा। हरेक भाइरसको लागि सेनिटाइजरले सेनिटाइज गर्दैछ। अहिले भ्याक्सिनहरू आउँदैछ। यो भाइरसको भ्याक्सिनेसन चाहिँ नि येशू प्रभु हुन्छ। यो भ्याक्सिनको भाइरस चाहिँ नि लेट इट गो, जानु देऊ, छोडिदेऊ, परमेश्वरले न्याय गरून्। यो भाइरसको चाहिँ नि भ्याक्सिन चाहिँ नि परमेश्वरले न्याय गर्नुहुन्छ। यो भाइरसको भ्याक्सिनेसन चाहिँ येशू प्रभु। आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड। तपाईँको जीवनमा धेरै यस्तो घटनाहरू घट्यो, जानी अनजानमा धेरैजनाको कारणले गर्दा तपाईँले चित्त दुखेको छ नि। यु हेभ डिसाइडेड टु टेक रिभेन्ज। तर प्रभुले आज भन्नुहुन्छ, छोरी फर्किआइज, छोरा यो जिद्दीमा नअडी। यो जिद्दीमा अडिँदैछ भने चाहिँ नि यो चाहिँ मबाट आएको होइन, यो चाहिँ अन्धकारबाट आएको, जसले चाहिँ तँलाई चाहिँ नि नाश गर्दैछ। यूहन्नाको पुस्तक 10:10ले भन्छ, चोर त चोर, मारो र नाश गर भन्छ। यूहन्नाको पुस्तकले नै भन्छ, शैतान त झुटको पिता हो, इज द फादर अफ लाई। हामी रिस बोकेर, हामी घमण्ड गरेर, हामी चित्त दुखाएर त्यो व्यक्तिलाई रिभेन्ज लिँदै गर्दाखेरि हामीले केही समयको लागि सफलता त पाउँछौँ मेरो प्रिय, तर प्रभुबाट पनि त्यति नै हामी टाढा हुँदै गएको छौँ। प्रभुले सबै कुरालाई बिर्सिँदै हुनुहुन्छ यो घडी। म तपाईँलाई भनिदिउँ, द टाइम अफ वर्ल्ड इज लिनर। संसारको समय चाहिँ सिधा जाने कुरा फर्केर आउँदैन, तर परमेश्वरको समय चाहिँ फर्केर आउने कुरा सिजनल हो। फर्केर आउँदैछ, क्षमा फर्केर आउँदैछ, अनुग्रह फर्केर आउँदैछ, माया फर्केर आउँदैछ। एड्रिन देवनले एउटा गीत साह्रै मजाको लेख्नुहुन्छ, फर्किआउँदैन समय जो बिति गयो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहन्छ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई जानु दिनु हुँदो रहेछ। साँच्चै नै आफ्नो हृदयलाई दुखाइ पनि उहाँले जानु दिनुहुन्छ। तर प्रभुले भन्दै हुनुहुन्छ फर्की। फेरि पनि हामी एकचोटि यो गीतलाई गाउनेछौँ, फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो। प्रभुले यति बेला तपाईँले मलाई पश्चाताप लाँदै हुनुहुन्छ, तर फर्किआउँदो रहेछ तर यीशुको समय, धैर्य रहन्छ उनको प्रेममा।
प्रभुको ऋतु फर्किँदैछ मेरो प्रिय। प्रभुले फेरि पनि तपाईँले मलाई पूर्ण निर्माण गर्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ। यहुदा इस्करियोती अपमानित भयो। यूहन्नाको पुस्तक 12 अध्यायमा उसले आफ्नो लागि भनेको थियो, यो स्त्रीले जुन अत्तर घोप्टाउँदैछ येशूको पाउनीमा, यदि बेचेर गरिबलाई दिएको भएले धेरै हुन्थ्यो। तर येशूले भन्नुभयो त्यो त उसले आफ्नै लागि भन्दै थियो, किनकि ऊ चोर थियो। त्यो कुराले साह्रै अपमानित भयो। त्योदेखि उता चाहिँ नि षड्यन्त्र रच्न थाल्यो। के भयो? यहुदा इस्करियोती पतन भयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँले यो झुन्डामा तपाईँले आफ्नो ऋतु फर्काउँदै हुनुहुन्छ। यो टाइम इज सिजनल। प्रभु फर्केर आउँदैछ। हामी संसारको समयमा छैनौँ, हामी प्रभु तपाईँको समयमा छौँ। प्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। यति बेला हामी यो भाइरसको विरुद्ध हामी खडा हुन्छौँ। यसो तपाईँलाई हामी हाम्रो जीवनमा ल्याउँछौँ। हामी तपाईँको कृपा आसन अगाडि हामी मर्सी सिटमा आउँछौँ। प्रभु धन्यवाद, सबै थोकको लागि धन्यवाद र आदर महिमा प्रशंसा चढाउँछु येशू प्रभु तपाईँको। आमेन। यस समयमा आदरणीय पास्टर बाउले दिन चाहन्छु। धन्यवाद।